नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ आम निर्वाचन सकिएको छ अन्तिम मत परिणामहरू पनि सार्वजनिक भइसकेका सा छन् सा, यति बेला धेरैको चासो अब कस्तो सरकार बन्ला र बन्नुपर्छ भन्ने विषयमा केन्द्रित छ देशको राजनीति जे जसरी अगाडि बढिरहेको छ यो ठिक दिशातर्फ अघि बढिरहेको छ या छैन यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ खेमराज सेडाइङ उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा विशेष गरी कृष्णप्रसाद प्रसाद भट्टराईसँग नजिक रहेर रहे, लामो समय काम गर्नुभएका व्यक्ति उहाँले जो विगतको नेपालको राजनीति हो त्यो नेपालको राजनीतिलाई नजिकबाट देख्नु भयो भोग्नु भयो र यति बेला नेपालको जुन राजनीति हो यो राजनीतिलाई नजिकबाट नियालिरहनु भएको छ उहाँका नजरमा कस्तो देखिँदैछ नेपालको राजनीति कुन दिशातर्फ अगाडि बढिरहेको छ नेपालको राजनीति र कुन दिशातर्फ चाहिँ अगाडि बढ्नु पर्थ्यो या पर्छ नेपालको राजनीति यसमा केन्द्रित रहेर कुराकानी के गर्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यसलाई धन्यवाद भण्डारी बाबु आराम हुनु एकदम आराम हुन्छ मलाई पनि असाध्यै खुसी लाग्यो म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहे अहिले आम निर्वाचन सम्पन्न भयो मतपरिणामहरू पनि सार्वजनिक भइसके अब के होला भन्ने कौतुहलता सबैमा छ तपाईँ के देखिरहनु भएको छ नेपालको राजनीति अब कुन दिशातर्फ अगाडि बढ्ला यो नेपालको राजनीति तपाईँ मैलेसम्म सुन्नुभयो मलाई यो दिशाविहीन भइसक्यो मैले हेर्दा हेर्दाखेरि म त कसरी गइरहेको छु चुनाव चुनावै भएन यो चुनाव होइन हेर्नुहोस् चुनाव किन भएन भने मैले सुरुदेखि नै मैले के गर्नु सकेँ भने यसको विरोधमा हिँडेँ म भएन र मैले प्रतिज्ञा गरेँ के त भने म यो गठबन्धन र त्यो चाहिँ यो अनैतिक गठबन्धन अपवित्र गठबन्धन यस्तो गठबन्धनमा के हेर मैले भोट हालिदिनु भनेर मैले प्रतिक्रिया गरिहाल्छ संसारमा के त भन्नुहुन्छ भने सत्ता प्राप्ति मात्रै सबै कुरा होइन भन्नुभयो नि कि सत्ता प्राप्ति केही पनि होइन र त्यस कारण जनताको अमन चयन राजनीति गर्ने मान्छेले जनताको अमन चयनलाई हेर्नु पऱ्यो जनता सुखी हुनु पऱ्यो पढ्न पाउनु पऱ्यो लेख्न पाउनु पऱ्यो जनता सुखी हुनु पऱ्यो उन्नतो उन्नत प्रगति हुनु पऱ्यो तर यहाँ त के भयो भन्नुहुन्छ भने हाम्रो नेपालको परिप्रेक्ष्यमा जसरी पनि सत्तामा जाने कुनै पनि हालतमा गोटी चाल्ने सत्तामा जाने सत्तामा गइसकेपछि देश दोहन गर्नु पो थाल्यो यिनीहरूले जस्तो मानिसहरूले जुम्रा पालेपछि चाहिँ जुम्राले टोकिरहन्छ नि जुम्रा आफ्नो भन्नु हुँदैन नि त्यस कारण यिनीहरू त के त भने जनताको पक्षमा होइन आफ्नो पक्षमा मात्रै काम गऱ्यो हेर्नुहोस् hmm, hmm. जहाँ पनि संसारमा के हुन्छ भने व्यवस्था परिवर्तन हुन्छ अवस्था पनि मानिसहरूको जनस्तर बढ्छ भन्नुभएन कि आज हेर्दै जानुहुन्छ छ तपाईँ धेरै पुरानो पत्रकार जनस्तर घट्दै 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 आज आएर हामी कहाँ पुग्यौँ अफगानिस्तानभन्दा mm. पनि तल पुग्यौँ हेर्नु हामीलाई पर्ने भयो भन्नुभयो भने कि यहाँ मनी लाउन्ड्रिङका धन्दाहरू चले भन्नुभएन कि mm. कुनै पनि मान्छेले एक मिनेट एक मिनेट पनि देशको लागि सोचेन र त्यस कारण विश्वेश्वर प्रसाद कोइरालाले हामी विश्वेश्वर प्रसाद कोइरालाबाट प्रतिपादित मान्छेहरू हौँ हामी विश्वेश्वर प्रसाद कोइरालाको सन्तति हौँ हामी काङ्ग्रेसहरू र चाहिँ बिर किशोर बाबुले के गर्नुभयो त काङ्ग्रेस जन्माउनु भयो र हामीहरू के त भन्दै उनका चेलाहरू हौँ विश्वप्रसाद कोइरालाले जुन प्रतिपा सिद्धान्त प्रतिवाद गर्नुभयो उहाँले के भन्नुभयो भनेदेखि चाहिँ कहिले पनि कम्युनिस्टसँग मिलेर के त शासन गर्नु हुँदैन कम्युनिस्टसँग मिलेर जानु हुँदैन भन्दाखेरि चाहिँ नि उहाँले कति सम्म भयो भने छत्तिस सालमा जब जन्म जन्मसङ्ग्रह भयो जन्म सङ्ग्रहमा जब म मल्टिपार्टी सिस्टमले हार्यो हारिसकेपछि मनमोहन चाहिँ अधिकारी र हाम्रो विशेष प्रथा कोइराला रिलेटिभ हुनुहुनेहरू र मनमोहन अधिकारीले विशिष्ट प्रथा कोइराला के भन्यो दाजु भन्नुहुन्थ्यो तर सबैले सन्दै भन्ने अनि सान्दै अब यो त अन्याय भयो यो त एकदमै राजाले खुब पेल्यो र त्यस कारणले चाहिँ कुरा के त हामी मिलेर के गरौँ त हामी मिलेर जाउँ र यसलाई पल्टाइदियो भन्दाखेरि उहाँले हाँसेर विश्वेश्वर बाबुले के जवाब दिनुभयो भने भाइ तिमीले भने त राम्रो हो तर तिम्रो मेरो प्रस्ताव नै मिल्दैन म तिमीसँग मिलेर क्रान्ति गर्दिनँ किन गरिदिने बर बिस दस वर्ष ढिलो होस् म एक्लै जान्छु भनेर अर्को कुरा के त भने जब प्रजातन्त्र आयो प्रजातन्त्र आइसकेपछि मनमोहनजी त के त भने कम्युनिस्ट धारमा लाग्नुभयो कम्युनिस्ट धारमा लागिसकेपछि एकपल्ट विशेषर बाबाले उहाँले के भन्नुभयो भने सानै मैले आमसभा गर्दैछु मेरो आमसभामा के गरिदिनुहोस् तपाईँले चिफ गेस्ट भनिदिनुहोस् भन्दाखेरि उहाँले हाँसेर के भन्नुभएको छ भने भाइ मेरो तिम्रो कुनै सिद्धान्त प्रस्ताव नै मिल्दैन म तिमी कहाँ मान्छे भरिदिन्छु सबै कुराहरू गर्छु म तल बसेर श्रोता भनिदिन्छु यदि तिम्रो मञ्चमा गएर आज तिम्रो मञ्चमा गएर मैले के त भने चिफ गेस्ट भन्यो भने मेरा कार्यकर्ताले मलाई थुक्नी छन् त्यस कारणले यो मलाई यो यो नगर भनेर हिँड्या विशेष हो र कहिले पनि नेपाली काङ्ग्रेसले सत्ताको राजनीति गर्नु हुँदैन जुन दिन नेपाली काङ्ग्रेसले सत्ताको राजनीति गर्छ त्यो दिन के गर्छ त नेता नेपाली काङ्ग्रेस समाप्त हुन्छ भनेर विशेष बाबुले भन्नुभएको थियो र त्यहाँ राजतन्त्र र राजतन्त्र प्रजातन्त्रसँगै हिँडाउनु पर्छ यहाँ राजाको जति आवश्यक छ प्रजातन्त्र त्यति आवश्यक छ भनेर भन्ने विश्वेश्वर बाबुका हामी सन्ततिहरू आज हेर्नुहोस् आज आकाश र जिमिन बुझ्नुभयो साउथ पोल र नर्थ पोल मिलाए कहाँको माओवादी हेर्नुहोस् कहाँको काङ्ग्रेस हेर्नु समाजवादी र त्यस कारणले चाहिँ नि कहाँको माउचेत्युङ कहाँको विश्वेश्वर हेर्नुहोस् आज विश्वेश्वरलाई हेर्दा चाहिँ के त भने समाजवादको प्रणायता भनेर चिन्छ र जर्मनीले शुद्ध विशेष गरेर भयो के त भन्दै चाहिँ सिद्धान्तलाई फलो गरिरहेको छ भनेपछि कहाँको मिलियन्स अफ पिपुल मार्ने माओवादी माओसित हुन् र सत्ता लिने ऊ भन्छ के त पोलिटिकल पावर ग्रोजेन्डर बिराल ग्वान अफ फायर भन्ने माओवादी रुसमा र त्यस कारणले के त भन्दै चाहिँ हामी ब्यालेटमा विश्वास गर्ने ब्यालेट र बुलेट एकै ठाउँमा मिल्यो भनेपछि योभन्दा विचित्र कहाँ हुन्छ हेर्नुहोस् यो त गिनिज बुक ओल्ड रेकर्डमा हाम्रो नेपालको नाम आउँछ भन्नुभयो भने कि आफ्नो स्वार्थ सत्ता स्वार्थको लागि निज स्वत भइरहेछ यहाँले जो लामो एउटा पृष्ठभूमि होइन केही उदाहरणहरूसहित जो भन्नुभयो र नेपालको राजनीति दिशाविहीन छ भनेर जे भन्नुभयो अब तपाईँले सम्भावना देख्नु भएको छ जस्तो नेपालको राजनीति साँच्चै यति बेला दिशाविहीन भइरहेको हो भनेदेखि यो राजनीतिले एउटा दिशा पकड्ने त्यो सम्भावना त्यसका आधारहरू केही देखिन्छ या एकदमै हो नेपाल होइन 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 अब के त अब त क्रयास हुन्छ हेर्नुहोस् तपाईँले लेखेर राख्नुहोस् अब क्रयास हुन्छ हेर्नुहोस् जनताले चाहिँ नराम्रो थप्पड हार्ने बन्द भएन कि आज मैले फेरि दोहोऱ्याएर भन्छु यदि साँच्चै राजनीति गर्ने मान्छे हो भने शेरबहादुर देउबा आएन प्रचण्डले अब मुख देखाएर हिँड्नु हुँदैन बुझ्नु भएन कि किन भन्नुहुन्छ भने यिनीहरूले किन गठबन्धन गर्यो भन्नुहोस् त अपवित्र गठबन्धन किन गऱ्यो मैले यसलाई ठगबन्धन भन्ने गरिरहेको छु गठबन्धन होइन यो ठगबन्धन हो भन्नु भएन कि र त्यस कारणले मैले के भन्न गइराखेको छु भन्नु भन्दै आज आएर एउटा गठबन्धन के भन्छ भने जी सत्र हजार मान्छे मार्यो जुन माओवादीले आठ हजार सात सय उनासाठीजना काङ्ग्रेस माऱ्यो मेरो गाडीमा गोली हिर्कायो मेरो गाडीमा काङ्ग्रेसको झन्ना देख्ने बित्तिकै त्यसलाई थुतेर लिएर आएर के त भन्दा सडकमा ल्याएर स्वास्नेको अघिल्तिर त्यहाँदेखि खुट्टा भात दियो हेर्नुहोस् त्यस्तो माओवादीसँग आज के बाध्यता पऱ्यो मिल्नुपर्ने के त्यो एउटा प्रधानमन्त्री शिव टेका भयो र यिनीहरूले भन्ने गरे गरेकै जस्तो ओली ओली चाहिँ प्रतिगामी हुनुभयो उहाँलाई लागि अब के त भने के भयो भने ओली चाहिँ प्रतिगमन ओली भयो भने प्रतिगमन भयो ओलीले प्रतिगमन भयो ओलीले के प्रति गमन गर्यो अरे भनेपछि सदन विघटन गऱ्यो अरे हाम्रो संविधानमा छैन अरे त्यो संविधानमा त्रुटि हो बुझ्नुभयो भने कि त्यो संविधान सच्याउनु पऱ्यो कुरा के छ भने विश्वभरिका लोकतान्त्रिक व्यवस्थामा के छ भने प्रधानमन्त्रीको हतियारै त्यो संविधान के हो त भनेदेखि चाहिँ अरे यो विघटन गर्न पाउँछ उसले सदन चल्दैन सदनले बिजिनेस दिँदैन जहिले हो हल्ला भइरहन्छ भनेपछि त्यो बिजनेस नदिने सदन के गर्ने भन्नुभयो नि कि यो त के हो त भनेदेखि नि बैला भैँसी पाले जस्तो भयो नि त्यो त केही पनि दिँदैन नदिनु भएपछि विघटन गऱ्यो विघटन गरिसकेपछि आखिर चुनावमा त जानुपर्ने रहेछ नि त सोह्र महिनामा सोह्र महिना यिनीहरू के त भने अदालत गरे अदालत गएर के त भनेदेखि चाहिने अदालतले के त परमादेशबाट यिनीहरूलाई बनाइदियो हेर्नुहोस् अर्को अनौठो घटना हेर्नु संसारमा काहीँ पनि अदालतले शा hmm. के हेर्दा प्रधानमन्त्री बनाउँदै बनाउँदैन भन्नुभएन कि र राष्ट्रपतिले अदालतले के अर्डर गरिदियो त भने यति घन्टाभित्रमा अदालतको फैसला कार्यान्वयन हुनलाई उनातिस घन्टा लाग्छ भन्नुभयो त सत्ताइस घन्टाभित्रमा के हेर शपथ ग्रहण गरा भनेर सर्वोच्चले ऊ गरिदियो बुझ्नु भएन कि गरिसके यी एक त भन्दैछ यदि साँच्चीकै प्रजातन्त्रवादी साँच्चीकै लोकतन्त्रवादीहरू त्यहाँ गएर स्वर्नु गर्नु हुँदैन भन्नुभएन कि त्यति गरेर आइसक्दाखेरि अब सोह्र महिनामा यिनीहरूले के अग्रमण गरे त सोह्र महिना के नयाँ काम गरे यिनीहरूले र गरिसकेपछि जहिले देखाइदियो जनतालाई के त प्रतिगमन हुन्छ ओली आयो भने प्रतिगमन हुन्छ प्रतिगमन हुनुहुन्छ त्यसै गरेर यिनीहरूले के गर सो, गर्दा गठबन्धन गराए जनतालाई सो सोझे झुट बोल्याएर छ नि त अनि गर्दाखेरि अब अहिले आएर के भयो त भन्दाखेरि त्यहाँ बरु ओलीले के गर्यो त उसले त जे बोल्यो साँचो बोल्यो जति सिट ल्यायो त उसको त एकरो सिट आयो नि दुई तिन ठाउँमा तालमेल गऱ्यो गठबन्धन होइन है फेरि यिनीहरूले भनौँ उनीहरूले नि गठबन्ध गठबन्धन र तालमेलमा फरक छ हेर्नुहोस् <laughs> संसारमा संसारमा हेर्नुहोस् चङ्घी इलेक्सनमा काहीँ पनि गठबन्धन हुँदैन बुझ्नु भएन कि एक्लै एक्लै चुनाव लड्छन् एक्लै एक्लै चुनाव यदि सरकार बनाउन कोरम पुगेन भने कोरम पुगेन भने अनि के गर्छन् त भन्दैछ अनि त्यसपछि तालमेल गर्छन् गठबन्धन होइन तालमेल पनि सिद्धान्त मिल्नेसँगै त तालमेल गर्छ बुझ्नु भएन कि अब यहाँ त अनौठो के पुगेको तालमेल भन्दा अब यिनीहरूलाई मैले भनिदिएको छु जस्तो काङ्ग्रेसभित्र मैले के भन्ने गरिरहेको छु भने यति एडभान्स भएर गयो जस्तो गगन थापा एन्ड कम्पनी आज उनीहरू के त गगन थापाले त घोषणा गरेर गयो के त भन्दै म प्रधानमन्त्रीको क्यान्डिडेट भनेर भन्दै भयो नि कुरा र त्यस कारण मैले बारम्बार त्यस पनि विरोध गरिरहेको थिएँ कुनै पनि राजनीति गर्ने मान्छेले राजनीति गर्ने मान्छे उद्देश्य एकपल्ट प्रधानमन्त्री बन्ने त्यो सिचुएसनले ल्याउने हो जस्तो चाहिने चाहिने बेलायतको ऋषि सौनकले प्रधानमन्त्री हुन्छ भनेर उसले हिँडेको थिएन घोषणा गरेको थिएन नि जस्तो अमेरिकामा चाहिँ उसले चाहिँ नि ओबामाले के त भने एकैचोटिमा ऊ चाहिँ के त राष्ट्रपति भएको थियो भन्नुभयो त्यस्तै भने या त त्यो भने नहुने कुरा भन्छु मैले नि र त्यस कारण यहाँ त कतिसम्म निर्लज हो भने चाहिँ नि मल्टी पार्टी सिस्टममा प्रजातन्त्रमा चुनाव लड्दै जाँदाखेरि फलानु प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री फलानु भन्छ भन्नुभयो भने कि ओलीको डिक्लेयर गर्यो हाम्रो प्रधानमन्त्री ओली जस्तो छप्पन्न सालमा अब के त भने काङ्ग्रेस ढिलिल हुँदै गइसकेपछि गिरिजाप्रसाद कोइरालालाई एक्काइसी गाउनु भयो त अब, अब को प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भए त्यसै चुनाव जित्यो भनेपछि अब यिनीहरूको त के त भने यिनीहरूको अनुहार यिनीहरूका नाम लियो भने त भोट नहाउने भयो हेर्नु नआउने भएपछि गुमराहमा राखेर यिनीहरू अब चाहिँ चुनावमा गए चुनावमा जनताले मजासँग देखाइदियो भन्नु भएन कि पाँच पाँच गठबन्धन हुँदाखेरि पाँच पाँच गठबन्धन हुँदाखेरि बहुमत आएन हेर्नुहोस् भन्नुभयो बहुमत आएन अब यो त के भइदियो त भने ब्रह्माजीले ब्रह्माजीले सबै सृष्टि गर्नुभएछ सबै सृष्टि गरिसकेपछि अब एउटा विशिष्ट चिज निकाल्छु म विशिष्ट चिज संसारको सबैभन्दा राम्रो चिजमा के छ त म निकाल्छु भनेर त्यो संसार सबै चिजहरूको जोड्दै जोड्दै जाँदा उठ निस्किएको छ कि उठ निस्क ब्रह्माजी हान थाल्नु भएछ अरे कि अब यिनीहरूले पाँच गठबन्धन गरेर उल्का निकाल्छु भनेपछि त अब एकल सरकारै नबन्ने भयो हेर्नुहोस् अब यिनीहरू के त भने निर्लज हेर्नुहोस् गएर चाहिँ नि जेलमा गएको छन् मान्छे भेट्न रेशम चौधरी भन्नुभएन कि अब त्यो देश फुटाउँछु भनेर हिँड्या मान्छे मधेस नेपालै होइन भनेर हिँड्या मान्छे सिकेर होस् भन्नुभएन अब यिनीहरू चाहिँ ढो ढो ढगाएर यदि यिनीहरूले मैले मैले लेखेर राख्नुहोस् भन्ना बाबु मैले के भनिरहेको छु भने मेरो मेरो एक्सपिरियन्स हो यिनीहरूले त सरकारै बनाउन बना। बना। सक्दैन हेर्नुहोस् भन्नु हो भनेको अहिले जो गठबन्धन त्यो गठबन्धनले सरकार सरकार बन्दैन अब हेर्नु अरू खोज्नु पर्यो अब अहिले आएर अब यतापट्टि के त भने अब यहाँ के त भने संसदीय दलको नेताको कुरा आइराखेको छ जस्तो खोजखाज जोडजाड गरेर चाहिँ सरकार बन्ला कि नबन्ला जोड गर्यो होइन बन्ला तर त्यो के हुन्छ भन्नुहुन्छ भने नि त्यो मन्त्री उत्पादन गर्ने कारखाना भन्छ हेर्नु बुझ्नुभयो कि मन्त्री र प्रधानमन्त्री उद्घाटन बुझ्नुभयो उत्पादन गर्ने कारखाना हुन्छ देश निर्माण हुँदैन बुझ्नुभयो भने कि आज हेर्नुहोस् देश के गति भएको छ भने देशको चालु खर्च चालु खर्च छैसठी अरब रुपियाँ घाटा परिएको छ बुझ्नु भएन कि जुन देशमा चालु खर्च चाहिँ घाटा पर्छ भने जुन देशमा आफ्नो घर चलाउने छैन भनेपछि त्यो देशले के गर्छ र यिनीहरूले अहिले पैसा खर्च गरे जुन खर्च गऱ्यो विधिवत रूपमा त त्यो तिस एक खरबभन्दा बढी खर्च भएको छ व्यक्ति बे व्यक्ति उ गरेर त्यो त सबै तपाईँ हाम्रो पैसा खर्च भयो भने र मैले सुनेको छु छ अरब रुपियाँ छ अरब रुपियाँ त्यहाँ के त राष्ट्र ब्याङ्कबाट यिनीहरू निकालिहाल्छ भने अब त्यो त त्यो त्यो त आउँछ सबै कुराहरू अनि यतापट्टि चाहिँ मन्त्री बनाउने कारखाना बनिन्छ भन्नु भएन कि उतापट्टि चाहिँ अब अर्को कुरा के त भने यहाँ पार्टी पार्टीमा हेर्नु सङ्घर्ष हुन्छ अब पार्टी पार्टीमा किन ल अब गगन थापा त गगन था संसदीय दलमा के त ऊ गरे ल संसदीय दलमा गगन थापाले जित्यो भने जित्यो जित्यो पनि अब त के त भने के काङ्ग्रेस फुटाउनु पऱ्यो त्यो नत्र भने शेरबहादुर राने कम्पनीले था गगन थापालाई प्रधानमन्त्री बनाउन सक्दैन अब त गठबन्धनले बनाउने हो भने तपाईँहरू भन्नु चाहिँ नेपाली म भन्छु कि नेपाली काङ्ग्रेसले जित्यो अरे यो फलानले यति सिट ल्यायो अरे फलानले सिट ल्याएर मैले त मैले के भन्छु भने त्यो त के त्यो संयुक्त हो भने त्यो गठबन्धन पार्टी रवि लामी छानेको हो रवि स्वतन्त्र पार्टी भने जस्तै त्यो कहाँ त छ्यासमिस काङ्ग्रेस त टर्च टर्चबाट खोज्नु पऱ्यो कहाँ हो कहाँ हो हेर्नुहोस् सन्ताउन्न सिट ल्यायो सन्ताउन्न सिट ल्यायो भने काङ्ग्रेस त बढ्यो नि मैले भने त्यो बढ्या होइन त्यो त फुल्या हो त्यो त अब कस्तो भने जनता कतिसम्म बिचरा हाम्रो जनता कतिसम्म रहेछ भन्नुहुन्छ भने आफूले कसलाई मतदान गर्ने थाहा छैन हेर्नुहोस् ल हेर्नु त यत्रो गुमरा आए पनि संसारमा भन्नुभयो भने कि राजनीति नैतिकताले ड्राइभ गर्छ भन्नुभयो अनैतिक मान्छेहरूको जमगठबन्धी हेरिरहेको छ मान्छेहरूले अब आएर के त भने माधव नेपाललाई भोट दि भन्छ काङ्ग्रेसको मन्त्री बन्छ काङ्ग्रेसलाई भोट दि भन्छ किन प्रचण्डको मन्त्री बन्छ भनेपछि कहाँ भोट हालेको यस्तो अवस्था हुन्छ त तपाईँको भनेपछि हेर्दा हेर्दै मान्छे दिउँसै रात पारेको पारेन ना। हेर्नुहोस् र त्यस कारण अब मैले भन्ने गरिरहेको छु कि त ल गठबन्धनको भयो अरे कहाँबाट बिचेर गगन थापाजी आउने कटैभरि कहाँबाट आउने यदि शेरबहादुर भयो भने त गठबन्धनमा प्रचण्ड आउने भयो नि प्रचण्ड आउने भयो हेर्नुहोस् गठबन्धनमा त अब प्रचण्डले छोड्यो भने माधव नेपाल आउने भयो हेर्नुहोस् त्यसै कारणले ल अब यदि गगन थापाले जितेर आयो भने गठबन्धनले मान्नु पऱ्यो नि भने तपाईँ हाम्रो के त यो संसदीय दलको नेतामा चाहिँ गगन थापा त्यो उदाउन सक्ने सम्भावना देख्नुहुन्छ होइन हेर्नुहोस् मैले के भन्नु पनि होइन होइन अबको प्रति परिप्रेक्ष्यमा के भन्नुभएको छ भनेदेखि चाहिँ म फेरि आएँ फेरि विश्वेश्वर प्रसाद कोरालाले के भन्नुभएको छ भनेदेखि चाहिँ नि जब जब के त भनेदेखि चाहिँ काङ्ग्रेसमा चाहिँ के हुन्छ त सुकिला मुकिलाको जब काङ्ग्रेसले सत्ताको मुखी राजनीति गर्छ त्यो काङ्ग्रेस के हुन्छ त हुन्छ जब नेताले भनेको जे पनि सुनिरहन्छ भने त्यो काङ्ग्रेसको कार्यकर्ता होइन कि त्यो चाहिँ के के त भने त्यो औसरवादी हो कि त्यो चाहिँ के त भने दलाल हो भनेर चाहिँ के त भने पर दलाल हो र एकपटक फेरि के त भने काङ्ग्रेसले काङ्ग्रेसले सच्चा काङ्ग्रेसको लागि फेरि क्रान्ति गर्नुपर्ने हुन्छ भनेपछि अब अब क्रान्ति गर्ने बेला आयो हेर्नुहोस् अब यी कुरा काब्जालाई फ्यालिएर नि बुझ्नुभयो कि बेला अब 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 हिम्मत गर्नु मैले त गगन थापालाई त भनिदिएछु गो भाइ गो गोआहेड अब यसरी के त हुँदैन होइन र त्यस कारणले के त भने यसरी के त लिलाममा राखेर यसरी लिलाममा राखेर कन्ट्रीलाई राखेर अनि त्यसपछि म म सत्ता चलाउँछु भन्नु त जस्तो जुन सत्ता गठबन्धन हो त्यो गठबन्धनमा जे जस्ता पार्टीहरू जोडिएका थिए त्यसलाई हेरेर त्यो इमानको नैतिकताको गठबन्धन भएन भन्ने र यहाँले जो भन्नुभयो राजनीति भनेको त इमानको नैतिकताको भइदियो हुन्थ्यो नि हो नैतिकताले ड्राइभ गर्नु जो जो चाहना यहाँले व्यक्त गरिरहनु भएको छ यता नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका बिचमा पार तालमेल भयो यहाँले भने जस्तो गठबन्धन होइन तालमेल भयो त्यो तालमेल चाहिँ प्राकृतिक तालमेल ता हो भनेर भन्न सकिन्छ या त्यो पनि त्यो पनि उस्तै हो यो पनि उस्तै होइन यो गठबन्धन हो भने तपाईँहरूले एउटा कुरा के बुझिदिनुहोस् भने गठबन्धन र तालमेल नै फरक छ भन्नुभयो कि तालमेल चाहिँ प्र्याक्टिस छ विश्वमा त त्यो पनि चुनाव जित्नकै लागि पनि चुनाव जित्नका लागि तालमेल भन्ने कुरा म तपाईँलाई एउटा कुरा के म सुनाइदिन्छु भनेपछि यहाँ छप्पन्न सालमा पनि तालमेल भएको थियो केही सिटमा भन्नुभएन कि तालमेल भएको थियो पच्चिस तिस सिटमा तालमेल भएको थियो यो महाकाली सन्धिवालाहरूलाई चाहिँ सिट नछुटै नहुने भन्नुभएन फलान ठाउँबाट फलाउन नआइ नहुने फलान ठाउँमा फलान नआउने भएपछि तालमेल भएको थियो हेर्नुहोस् म प्रत्यक्ष मात्रामा म कृष्णजीसँगै हुन्थेँ अनि त्यसपछि कुरा के भयो त भनेदेखि चाहिँ कस्तो गरिन्छ त्यसमा भने तालमेलमा पनि त्यो तालमेल भयो भन्ने कुरा क्यान्डिडेटले थाहा पाउँदैन हेर्नुहोस् त्यसलाई थाहा दिइँदैन एकपटक के हो त भने अब नाम लिनु हुँदैन ना। एमालेको ठुलै नेता आउनुभयो कृष्णजीको आउनुभयो अनि कृष्णजीले चाहिँ सबैलाई बाबु भन्नुहुन्थ्यो कृष्णजी नमस्कार भयो नमस्कार बस्नुहोस् बाबु बस्नु बाबु यो तपाईँको त्यो जिल्लामा कसलाई हामीले टिकट दिउँ तपाईँ जित्नुहुन्छ भनेपछि उसले नाम दियो भन्नु भएन कि उसले टिकट पायो त्यो क्यान्डिडेटले थाहा पाएन तालमेल भयो भनेर त्यहाँ पार्टी सभापति पनि गएर भाषण गऱ्यो बुझ्नुभयो त प्रधानमन्त्री पनि भाषण गऱ्यो भन्दा ऊ त कमजोर थियो तर उसले थाहा पाएन कि तालमेल भने त्यो हेर्नुहोस् अब यहाँ त के त हँसिया हतौडालाई भोट मागिदिने अब यहाँ त के हो त भने नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा भन्छ हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद भोट केमा सूर्यमा ल हेर्नुहोस् है अब भने नि नेपाली काङ्ग्रेस जिन्दाबाद नेपाली काङ्ग्रेस भोट केमा हँसिया हतौडामा हेर्नुहोस् त्यस कारणले मैले के भन्न गइराखेको छु भने यो के त भने जुन अहिले रवि लामी छानेको पार्टी घन्टी आयो नि यो के हो त भने यिनीहरूलाई झापड हो त इन्डाइरेक्ट झापड हो यो काङ्ग्रेसको असन्तुष्ट भोट गएको हो कम्युनिस्टभित्रको नि एमालेको नि असन्तुष्ट भयो भोट त्यहाँ पस्याएको छ अब जस्तो त्यो एउटा झापड हो होइन सँगसँगै रवि लामी छाने नेतृत्वको पार्टी त्यो एउटा आशा चाहिँ हो कि होइन आशा होला आशा हो हेर्नुहोस् तर के छ भने यहाँ जसरी पार्टी पलाउँछन् भन्नुभयो त नेपालको परिप्रेक्ष्यमा जसरी पार्टी पलाउँछन् जस्तो उसले पनि त त्यत्रो मान्छे मार्दा मार्दै पनि त चाहिने उसले त ल्याएकै हो नि त बहुमत ल्याएर सरकार बनाएकै हो बुझ्नुभयो बनाएको हो नि त अहिले आएर के हो त सत्रको भयो हेर्नुहोस् अहिले आएर हेर्दा हेर्दा के हो त भनेदेखि चाहिने कम्युनिस्ट एगेन्स्टमा गयो नि त जनता त कम्युनिस्ट सबै कम्युनिस्ट मिलेर पनि हामी दिन्छु सिधाइदिन्छु दिन्छु भन्दा भन्दै कम्युनिस्ट त खुम्च्यो नि त कम्युनिस्टको एगेन्स्टमा जनता गएछ भन्ने कुरा थाहा भयो हेर्नु किनभने कम्युनिस्ट कम्पिस्ट मिल्दैन सरकार नबन्ने भयो हेर्नुहोस् है यहाँ कम्युनिस्ट एक ठाउँमा आयो भने सरकार नबन्ने भयो त्यस्तै रवि लामी छानेको पार्टी एक्कासी आयो हेर्नुहोस् यहाँ धेरै चाहिँ चिजहरू भन्छन् म त्यसै शङ्का गर्दिनँ पश्चिमा शक्ति भन्छन् उत्तरा जेसुकी शक्ति होस् आयो नि आयो र सशक्त आयो हेर्नुहोस् अब एउटा कुरा त के त भने यिनको जेन्डरै थाहा छैन भने कुन जेन्डर आयो आयो हेर्नुहोस् थर तेस्रो लिङ्गी भन्छ नि भने जस्तो यसको न न यो समाजवादी हो होइन न यो पुरातनवादी हो न यो राजावादी हो न सोसलिस्ट हो के हो र यसको धर्म के हो हेर्नुहोस् अब भन्दै के आयो भने व्यवस्था ठिक अवस्था बेठिक यो के भने त्यो त हेर्नुहोस् है अब व्यवस्था ठिक रे हामी भन्छौँ के त व्यवस्तै बेठिक भयो व्यवस्तै बेठिक भयो किन व्यवस्था बेठिक भयो भन्दाखेरि कुनै अङ्गले काम गरेन नि त कुनै अङ्गले काम गरिरहेको छ काम गरिरहेको छ कि अङ्गले हेर्नुहोस् न न अख्तियारले काम गरिरहेछ न अदालतले काम गरिरहेछ बुझ्नुभएन कि सबै अङ्ग छन् अङ्ग त प्यारालाइज भयो हेर्नुहोस् अनि व्यवस्था काम नलाग्ने भयो भन्छौँ हामी र संसारमा तपाईँलेलाई एउटा कुरा भन्छ अनौठो घटना घटिरहेको छ हेर्नुहोस् यहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हिँड्दै सकिने काम के भएको छ भने कहीँ पनि संसारमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले इन्साइड बार राख्नु सक्दैन भन्नुभयो त प्रधान न्यायाधीश त्यति पावरफुल हुन्छ बुझ्नुभयो भने अब हाम्रो नेपालमा के त प्रधान न्यायाधीशलाई ल र प्रधानमन्त्रीले के गर्दै त ए ऊ गर्दो भनेपछि अब कुकुरले पुचार हल्लाउनु पुछरले कुकुर हल्लायो कि होला नि हेर्नुहोस् त्यस कारणले अब अदालतले काम गर्दैन र त्यस कारण चाहिँ यो व्यवस्तै बेठिक हुँदामा उसले के भनिरहेको छ व्यवस्था ठिक mm. भाइ अवस्थाको भाइ चाहिँ नि मेरो बहुत असाध्यै असल आमा खराब बने जस्तो अब भाइ त्यतापट्टि कथा के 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 नमिलिआस सर म उसलाई के त म शुभकामना छ उनलाई मेरो म के भन्छु भने यदि उनी सत्तामा गएनन् भने जसरी न्या न्युज ट्वेन्टी फोर हेर्नुहोस् मा बसेर उनले जुन काम गरे उनले त सबै करप्सन त थाहा थाहा छ नि त त्यसैको प्रतिफल हो नि वास्तवमा वास्तवमालाई पत्याएको हो नि एक्लो मान्छेले गरे हो नि मास ऊ काहीँ पनि गएन नि ऊ त ऊ डोर टु डोर गएन हेर्नुहोस् र त्यस कारणले ऊ आएको छ यदि उसले चाहिने जान्ने हो भने यो पाँच वर्ष यो पाँच वर्ष उनले के गर्नु हुँदैन सत्ता ताक्नु हुँदैन प्रतिपक्षमा बसेर त्यही पहिला गरिएको काम पाँच वर्षलाई मलाई जनताले पठाएको होइन म पाँच महिनालाई पा आएको हुँ भन्ने कामले गर्यो भने उनी पनि सफल हुन्छन् न त फेरि पाँच वर्षपछि उनलाई नि टर्च वालेर खोज्नुपर्ने हुन्छ अब जस्तो यति बेला उहाँको त्यो नागरिकताको विषय पनि सतहमा आएको छ निकै त्यो विवादित पनि बनेको छ उहाँ राजनीतिमा आउनु उहाँको दल राजनीतिमा आएको तिन चार महिनामा नै राष्ट्रिय पार्टी बन्नु र उहाँको नागरिकताको यो विषय यसरी बाहिर आउनु यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ यहाँले अब यो चाहिँ कुरा चा चा ने ने के छ भन्नुहुन्छ भने यिनीहरू आँट्यका भने हेर्नुहोस् एकपटक के भएको थियो भने पञ्चायतमा पञ्चायतमा चाहिँ रामराजा सिंह चाहिँ त उता राष्ट्रिय तत्त्व भन्नुभएन कि उसलाई उसले जित्यो जितिसकेपछि कुरा के भयो भनेदेखि चाहिँ उसलाई सदन जान रोक्यो भन्नु भन्नुभएन कि रोकिँदाखेरि चाहिँ नि ऊ कुन भेषमा कोद सदन राष्ट्र पञ्चायतभित्र पस्यो हेर्नुहोस् राष्ट्र पञ्चायतभित्र पैसा के त सांसद हो अनि त्यो हङ्गामा भइसकेपछि राजा चाहिँ नि के महेन्द्रले राजा महेन्द्रले के भनिएको छ भने मेरो सरकार पहिला गर्न पर्ने काम पछि गर्छ भनिन्छ कति मजा आएको छ हेर्नुहोस् पहिले उसलाई चाहिँ चुनाव लड्नु नयाँ भएन त सांसद भएर त आउँदैन थियो नि त हेर्नुहोस् यहाँ के निर्लज हेर्नुहोस् निर्वाचन आयोग छ पुलिस प्रशासन छ गृह मन्त्रालय छ दुनियाँ छ भने चाहिँ पुरा छानबिन गर्नुपर्छ पर्दैन भन्नुहोस् त अब उसले जितेर आएँ हेर्नुहोस् हो नियम कानुन नियम कानुन यहाँ कहिले नियम कानुन मानेछ राजेन्द्र महतोको तपाईँको के त भन्दै त अनि नागरिकता उसको बाउको भन्दा त्यसो छ हेर्नुहोस् उसको बाउको भन्दा उसको नागरिकता पहिला छ हेर्नुहोस् यहाँ नि भनेपछि उसलाई कसैले पनि कारवाही गरेन अब म अहिले सुन्दैछु अब यो यो अब यो रवि लामी छैन त के हो भने हाम्रो गाउँघरतिर भन्छ नि अप्ठ्यारा फलिया पर्सीमा आएर नि माथिबाट काटिदिउँ ड्याङ्गे फुटिहाल्छ तलबाट घोजिदिउँ या त टिप्न सक्दैन हेर्नुहोस् अब यसलाई छोरा मात्र हेरेपछि हिँडबाट कानु दिउँछ अनि त विश्वले वाच गरिरहेको नि त पहिला गर्नुपर्ने काम पछि गर्ने र अर्को कुरा मैले सुनेअनुसार उसले सिटिजन नै ल्याएको छैन अमेरिकामा ग्रिन कार्ड ल्यायो भन्ने छ हेर्नुहोस् अब ग्रिन कार्ड भने अमेरिका, हो अमेरिका हो। के हो भन्नुहुन्छ बस्ने सुविधा मात्रै हो उसले सिटिजन के त भनेको ऊ गर्न पाउँदैन ग्रिन कार्ड लिएको पाँच वर्षमा लिएबल टुगे त सिटिजनसिपमा फाइट गर्न पाउँछ भन्नुभएन कि प्रायः गरी नाइन्टी पर्सेन्ट नेपालीहरूले ग्रिन कार्ड छ भन्नुभएन जस्तो चाहियो नि हाम्रो कति मन्त्री महामहोदयहरूकै के, के त ग्रिन कार्ड छ हेर्नु तर त्यो ग्रिन कार्डकै फेसिलिटी मात्रै हो त्यो हो भने त कुरै भएन नत्र अब आर लेट भयो हेर्नुहोस् लेट भइसक्दाखेरि अब यिनीहरूले कोट्याउँदै गयो भने नि यिनीहरूलाई इन्फिनिटी कम्प्लेक्स अब सिद्ध्याउने भयो भनेपछि यो अब नर्मल ट्रिक हाम्रो गाउँघरतिर भन्दा बापती ट्रिक भन्छ mm -hmm. यसलाई मैले अङ्ग्रेजीमा के अब नर्मल ट्रिक गरेर छन् यो ट्रिक अब सफल हुँदैन हेर्नुहोस् होइन त्यसै कारणले अब खोज्दै गयो भने यिनीहरू आफै फस्छ हेर्नुहोस् राजा महेन्द्रले भने त पहिला गर्नुपर्ने काम पछि गरेर त भएन नि सबै म्यादेर गुजिसक्यो नि त जब कि के गरेर त के गरिसक्यो सर्टिफिकेट पाइसक्यो उसले निर्वाचन आयोगबाट भनेपछि यो मलाई जहाँसम्म लाग्छ यो त्यति पर्लङ गर्दैन जस्तो लाग्छ हेर अर्को अब जस्तो रविलाम छाने नेतृत्वको पार्टी राष्ट्रिय पार्टी बन्यो सँगसँगै अघिल्लो निर्वाचनमा जम्मा एक सिट मात्रै ल्याएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राष्ट्रिय पार्टी बन्यो अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्राप्त मतलाई चाहिँ के भन्ने जस्तो अघि यहाँले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको एउटा मत त्यहाँ आक्रोशको मत पनि पोख्या थियो उतातिर तृष्णाको पनि थियो र आशा भन्नुभयो राप्रपाले प्राप्त गरेको मत चाहिँ त्यो मत हो आयो यहाँ कुरालाई हेर्नुहोस् अब तपाईँले बहुत राम्रो प्रश्न मलाई मैले भन्नै पर्ने कुरा सोधिदिनु भयो हेर्नु यो के हो भने जतिखेर चाहिँ नि बाह्रबुदी भयो हेर्नुहोस् बाह्र बुदीमा के थियो भने राजा हटाउने भने काहीँ पनि थिएन त धर्मनिर्विक्षता भने त्यहाँ केही पनि थिएन रा। राजा त कल्प चालिसौँ दुई सय चालिस वर्ष चाहिन्छ भनेर के त तरे यहाँ एक्काइसी के हो त भनेको प्रचण्ड आइन कम्पनी प्रचण्ड आइन कम्पनी उनीहरू राजा हुनुपऱ्यो यहाँलाई हाबी हुनुको लागि यिनीहरूले बड्याङ बुडुङ के त भनेदेखि चाहिँ गरे अन्यायपूर्ण रूपमा एउटा शक्तिलाई के गर्दै खतम पार्दिए हेर्नु शक्तिलाई खत्तम पार्दिए त्यो शक्ति बिस्तारै के हो त भनेदेखि चाहिँ जेनमेन वेबाट हो साइड लायो विश्वमा काहीँ पनि छैन यिनीहरू जबरजस्ती हेर्नुहोस् नेपालमा दुईवटा अनौठा घटना घटेका छन् के दुईवटा घटना घटेका छन् भने जसले बिउताइदियो सदन त्यो सदन त मर्या सदन थियो त्यो मर्या सदन जसले बिउताइदियो राजाले बिउतायो नि त ज्ञानेन्द्रले त्यो सदनले डाङडाङ डाङडाङडाङ थियो अनाधिकृत बयासी बयासीजना मान्छे तपाईँ जाहिर खान जानु पऱ्यो भने नागरिकता लिएर जानुपर्छ बयासी बयासीजना भिड के सांसद भएर भित्र पसिहाल्नु त्यहाँनिर नागरिक अनागरिक कसैले पनि हेरेन हेर्नुहोस् न यहाँ अहिले रवि लामी छानेको कुरा आइराखेको छ नि त्यसले डङ डाङ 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 हटाइदियो हेर्नुहोस् बुझ्नुभयो त ज्ञानले पनि विथ जेनलम्यान है ल त जनता नासोस् जनता कुनै पनि संसारमा शाह तानासाहहरूले अथवा राजाहरूले त्यति चाँडो सत्ता छोड्दैन बुझ्नुभयो भने कि उसले पनि यहीँ बस्दै ल जा जनता नासोस् जनतालाई बुझाउँछु भनेपछि यो बाह्र बुद्धि समझदारीको उनीहरूको के छ भने त्यसलाई हटाए हेर्नुहोस् त्यसलाई हटाइसक्दाखेरि त्यसले पनि थान पाउनु पर्थ्यो नि त न जन्मसङ्ग्रह हो न के भयो त्यसलाई अन्यायपूर्ण हटाए हेर्नुहोस् बुझ्नुभयो नि के त्यसलाई हटाइसकेपछि कुरा के हो त भन्दाखेरि चाहिँ अब यिनीहरू राष्ट्रपति व्यवस्था राष्ट्रपति देशको राष्ट्रपति बन्न सकेन हेर्नुहोस् राममोहजी कसको बने त काङ्ग्रेसको बन्दे बुझ्नुभयो नि कि विद्यादी भण्डारी एमालेको पनि एउटा झुन्डको राष्ट्रपति बने नि हेर्नुहोस् जनताले त एक्सेप्ट गरेन जनताले एक्सेप्ट गरेन भनेपछि यदि जनताले के चाह थियो भनेदेखि चाहिँ त्यो आज शक्तिलाई पनि सँगसँगै लिएर हिँड्या भए आज प्रचण्डजीको यो दुर्गति हुँदैन थियो हेर्नु जनताले त वाच गरिहाल्छ नि त आज छ लाख भोट जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको आयो नि त्यो राजाको भोट हो तपाईँ कहाँ आउनुहोस् त भाइ त्यो राजाले पा भोट हो राजावादी पनि असुसुप्त भएछ अगाडि बढेछ भनेर तपाईँ के त हेर्नुहोस् त्यसमा उसलाई अन्याय गरेर निकालिया हो नि भाइ जस्तो विशेष चालिस वर्षको इतिहास हुनु भएन कि आज धरोहर एउटा हाम्रो चलन थियो हाम्रो के चलन थियो उनीहरू राजा नवा रा। मुलुक हो र पनि थियो अहिले आएर भयो नि त राजा नवामुलुक भइदियो नि त अहिले हेर्दाखेरि के जस्तो यो चौरात्तरको निर्वाचन र अहिलेको निर्वाचनलाई यसो तुलना गरेर हेर्दा तपाईँले अहिले जे भन्नुभयो राजाले पाएको मत जो राप्रपाले पाएको मत भनेको भनेर जो भन्नुभयो पटक थोरै मत पाएको थियो अहिले त्यो तुलनात्मक रूपमा राप्रपाले पाएको मत अघिल्लोपल्टको निर्वाचनको भन्दा धेरै छ तर समग्रमा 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 राष्ट्रिय प्रजातन्त्र पार्टी जो राष्ट्र संस्था पक्षधार पार्टी जसले पाएको मतभन्दा गणतन्त्र पक्षधर पार्टीहरूले पाएको मत धेरै माथि छ यसलाई हेरेर चाहिँ के भन्न सकिन्छ गणतन्त्र त्यहाँ त मैले चाहिँ आज ठुलो आमसवारे छ हुलुस हेरी बाबु भन्थ्यो कि अनि के हुलुस भनि त्यो जुलुस त भन्यो तपाईँले के भन्न नजाने बा भने ऊ हाँस्थ्यो कस्तो कुरा गर्नुहुन्छ बाबु सो त फुर्ता आएको हो को जुलुस हुन्छ त त्यो पैसा तिरेर भित्र उर्या त हुलुस हो भन्थ्यो कि कि त्यस्तै भनिआ यो राष्ट्रिय प्रजातन्त्र जुन भोट आयो त्यो क्रिम भोट आएको हो भन्नुभयो नि कि यिनीहरूका पैसा बाँडा बाँड हेर्नु रात मौन अवधि के हो त्यो मौन अवधि पैसा बाँडेर रातलाई दिन दिनलाई रात पारिया भोट हो भन्नुभएन कि म त के भन्छु भने जति आयो सत्य भोट आयो राम्रो भोट आयो भन्नुभएन कि र त्यस कारणले मैले के भनेको थियो अब म त के भन्छु बन भने निर्मल निवास पनि के गर्यो त टाउको उठायो भन्नुभयो न त्यहाँ पनि त्यो राप्रपाले पाएको मतभित्र पनि त्यहाँ पैसाका मत, पैसा मत थिए कि जसरी तपाईँले अहिले म होइन कहाँ पैसा थियो र हेर्नु तिन्नुसँग के छ त्यो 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 विचार ज्ञानेन्द्र साईसँग के पैसा हो नि जुम्ली मान्छे भन्नुभएन कि यस्तै यस्तै कि जो आएछ अथवा दिप दिपहादुर सिंह भन्ने जुन आयो मकमानपुरबाट ऊ राजा मान्छे उसैले के हेरेछ त मान्छे जतिको जतिजना तपाईँ छ अन्यथा तपाईँ नसम्नु यो भोट के हो त भने ट्रु भोट आएको अब राजावादीहरू पनि सलबल छ बुझ्नुभयो नि कि ए बाबा म म जस्तो मान्छे जुन डेमोक्रेसीको लागि म जेल बसिया मान्छे बुझ्नुभएन कि आज मलाई छातीमा हात राखेर भन्दाखेरि चाहिँ मलाई मनमा आउँछ राजा चाहिँ रहेछ उहाँहरू त त्यो अवस्था यिनीहरू ल्याए हुनुभयो के किन होला भने आएन मल्टी पार्टी आउँदा त ओहो जन्तुस्तर उठ्छ अब झन् गणतन्त्र आइसक्दाखेरि त के के केही पनि भएन त दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन राज रा ज्ञानेन्द्रले राम्रो गरेर उसलाई सम्झिया होइन यिनीहरूले नराम्रो गरेर के त तुलनात्मक रूपमा हेर्दाखेरि राजसं त धेरै चाहिँ के अन्याय पनि होइन केही पनि यिनीहरू आफ्नो स्वार्थ सिद्धिको लागि रातारात कति मान्छे मारिदिन्छ मारिदिन्छ फेरि देशमा राज संस्था फर्किन सक्छ त्यो सम्भावना छ राजनीतिमा इम्पोसिबल के पनि छैन धेरैले भन्ने हुन्छ नि राजनीतिमा हरेक सम्भावना सम्भावना कुनै पनि हेर्नु जीवित नै रहन्छ छ बाबा माओवादी र काङ्ग्रेस मिलेर चुनाव लड्न सक्छ भने माओवादी र माओवादी र काङ्ग्रेस मिलेर चुनाव लड्न सक्छ भने राजा आउनु सक्दैन त्यो असम्भव कुरा होइन असम्भव कुरा होइन तपाईँले देखेको छ नि जस्तो राज संस्था यदि फर्किन्छ भने त्यो सडकले फर्काउँछ कि सदनले फर्काउँछ विभिन्न परिस्थितिले फर्काउँछ हेर्नुहोस् यो समयको माग हो बुझ्नुभयो त भगवान् श्रीकृष्णले विदुर र भगवान् श्रीकृष्णको एउटा संवाद छ बुझ्नु भएन कि भगवान् श्रीकृष्ण सबै नातादार विदुर कहाँ पहनुहुन्छ बिदुर त धेरै बुद्धिमान अनि वार्ताको सिलसिलामा विदुरले सोच्नु सोध्नु भएको छ प्रभु यो कुरुक्षेत्रको लडाइँ हुन्छ त काका हुन्छ यो त प्रभु त रोक्नु पऱ्यो नि यहाँ त लाखाँ लाखाँको हतहत हतहात हुन्छ धेरै मर्छन् भनेपछि भगवान् श्रीकृष्णले मुसुक्क हाँसेर भन्नुभएको छ हुनुभयो कि काका समयको मागलाई मैले पनि रोक्न सक्दिनँ काका द्रौपदीको तिरहरू त मैले चाहे नि भयो भने समय हेर्नु अहिले अति गरेँ हेर्नुहोस् भन्नुभयो अति गरेपछि अति रूपवतीसित अति गर्व रावण अति दाने बरबु अति सर्वतर गरिन्छन् यिनीहरूलाई राज्य दोहन गर्नलाई यिनीहरूको हातमा के गरे आयो नि त हेर्नुहोस् राजेका आएन अनैतिकहरूको झुन्ड बोयो त लुटाहरूको झुन्ड हेर्नुहोस् जसरी जा पनि लुट्ने देशमा जति जति दे मान्छेले दुःख पाओस् आज मैले कहाँ पुगेको छ हेर्नु ब्याङ्कमा अब यो हालतमा हेर्नु ब्याङ्कमा बैङ्कमा पाइस छैन अहिले एउटा नयाँ घटना के घटेको थाहा छ हिजो नै अस्ति भन्नुभयो त यो सम्पत्ति सुदृढीकरणको सिलसिलामा अब विश्व अब विभिन्न कन्ट्रीका चाहिँ विश्व ब्याङ्कका भन्नुभयो भने कि एसियन डेभलपमेन्ट ब्याङ्क भन्नुभयो भने कि आइएमएफदेखि आदि गरेको युएनका सोह्रजना प्रतिनिधि आएर सुरु गर्यो हिजोदेखि काम भएर यदि त्यसले के गर्यो त भने उनीहरूको क्वेसन आएर चित्त बुझेन भने कन्ट्री ब्ल्याकलिस्ट हुन्छ भन्नुभएन कि त्यो कन्ट्री ब्ल्याकलिस्ट भए भोलिपल्ट न तपाईँको कुनै स्टुडियो चल्छ बुझ्नुभयो भने कि न पैसा चल्छ न यिनीहरूले पैसा निकाल्ने के त नोट निकाल्नु पाउँछ हेर्नु त्यो स्थितिमा कन्ट्री गइसकिया छ त्यस कारण यो त भित्रभित्र कुहि बुझ्नुभएन कि अब अब होला के भन्ने प्रश्नको एकदमै छोटोमा उत्तर दिनु होला र हुनुपर्छ के भनेर एकैछिन हामी केन्द्रित हुन्छौँ है त अब होला के एकदमै छोटोमा एकदमै छोटो भन्दाखेरि वाट विल ह्याप्पी नेक्स्ट कसैले पनि अहिले प्र्याक्टिस गर्न सक्दैन हेर्नुहोस् यही स्थितिमा जान्छ भने अन्धकार हुन्छ केही हुँदैन अब हुनुपर्छ के अब हुनुपर्छ के त भने यिनीहरू सचिनुपर्छ यिनीहरू मन्त्री बनाउने भन्नु हुँदैन अब बुझ्नुभयो त कहाँनिर बिग्रियो भने अब त गोलमेल मेल गर्नुपर्छ बुझ्नु भएन कि यी यी नचाहिँदा अङहरू फ्यालिदिनुपर्छ राख्नु हुँदैन बुझ्नु भएन यी पकेटबाट बनिएर न्यायाधीशहरूलाई निकालिदिनुपर्छ बुझ्नुभयो त न्यायाधीशलाई निकालिदिनुपर्छ यो सङ्घीयता तुरुन्तै खारिज गर्नुपर्छ सङ्गीत तुरुन्तै खारि गर्नुपर्छ र जति उप उनी जति पद पदझमिकी गरिदिनुपर्छ त निकालिदिनुपर्छ हेर्नुहोस् यदि अगाडि बढ्ने हो भने र त्यस कारणले देशको पैसा खाने भनेको आमाको रगत खाने हो भनेर नि भन्ने एउटा झुन्न ग्रुप निस्क्यो भने देश बिग्रिया छैन हेर्नु देश बिग्रिया भने बुढा नी कन्टा उहाँ पुगिसकेको थिएँ बुढा नीका टिन्छन् पशुपति दाँत टिन्छन् र त्यस कारणले चाहिँ यो हो भने सपनिन्छ नत्र भने के त गयो त अब त ब्रिङ्क अफ त के त स्टिपमा पुग्यो हेर्नु अब हुनुपर्छ यस्तो तपाईँले जे भन्नुभयो होइन त्यस्तो हुनका लागि अब थपकेबाट त हुँदैन किन हो यिनीहरूले तुरन्त के आत्मा आलोचना गर्नुपर्छ ऊ त कम्युनिस्टमा छ नि अब त्यो त्यो आत्मा तपाईँले भने <laughs> जस्तो आत्मालोचना त्यो आत्मालोचना गर्ने स्वभाव आलोचना गरेर यसो स्वभाव छ स्वभाव छ त्यस्तो लाग्छ यिनीहरूले गर्दैन त यिनीहरूले त त्यसो भए अब के त कसरी त अघि हुनुपर्छ भनेका जो कुरा प्राप्तिका लागि नि अब के त यी सबै घटनाहरू यिनीहरूले गरे भनिरहनु भएको छ सात साल कसले घटायो त्रिसठी साल कसले घटायो छयालिस साल कसले घटायो भन्नुभएन कि यिनीहरू सबै रवि लामिसानी यत्रो उलिएर कहाँ कसले कसरी आयो हामीले थाहा पाउँदैनौँ हेर्नु त्यस कारण चाहिँ कुनै अनचिना हाइनिहाँ के सक्रिय छ भन्नुभएन एनी मोमेन्ट यहाँ जे पनि हुनसक्छ यदि यही यिनीहरूले यही खिचा मैले बारम्बार भने छु सरकार बन्दैन अब सरकार के के बनिहाल्यो भने पनि यिनीहरू क कसका के के खाएर आएछन् त भोलि सिके राउतले म बनिदिनँ भन्यो भने अथवा मलाई दिए मलाई उप प्रधानमन्त्री मेरो भाइ सबैले मन्त्री बनाउनु पर्छ भने भने अनि संविधान संशोधन र पच्चिसजनाभन्दा मन्त्री बनाउनु पाइँदैन अनि संविधान संशोधन गरेर तपाईँ के सत्तालिसजना मन्त्री बनाउनु पर्यो परेन भन्नुहोस् त यो कतिमा अनि कन्ट्री चल्छ त एउटा सच्चा मान्छे एनालिसिस गर्ने मान्छे त निनु हुँदैन अब यो कन्ट्रीमा भोलि कहाँ जाने भनेर यिनीहरूसँग त पैसा छ तपाईँ हामीसँग छैन नि गंटा -गंटा मौ, मौ, मौ आज भने तपाईँ सुख दुःख यत्रो स्टुडियो चलाउनु भएको छ तपाईँले एउटा गाडी चल्न कस्तो गाह्रो छ भन्नुहोस् त यहाँ घन्टा घन्टा गाडी छ हामीले देखाएको छैन बुझ्नुभएन कि म म म पनि नम्बर वान गाडी फेर्ने मान्छेमा म आज मेरो गाडी गाडीको म के भइसक्यो त म मारुतिमा तिमी आइसक्यौँ मेरो मैले उ गरेँ मान्छेहरू यो स्थितिमा कन्ट्री के त म छ अब आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद मैले पनि तपाईँको टिपी तपाईँको ऊ मार्फत मिडिया मार्फत मलाई मेरो जनता जनतासम्म मेरो चाहिँ श्रोतासम्म चाहिँ मेरो कुराहरू राखिदिने मौका दिनुभयो त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद रोहितजी हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ खेमराज सेडाइसँगै उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार